Hello guys, sabijana namaste. Mero video ma, mero blog ma swagat chha. Hamro chai salary aisikeko chha haina, jaado chha, tei bhara ma chai jacket jacket laera basira chu room ma. Ani salary aayo haina, kaam garyo tei ho aba kaam garesi salary ta auncha. Chitta bujhaunu paryo jati je bhaye pani haina. Dherai aundaina salary yestai ho, aba jaan jati je dukha gare pani garo chha jios. काम गर्यो हैन महिना भरि अनि स्यालेरी आउँदाखेरि चाहिँ खुशी लाग्छ अब हाम्रो पनि यहाँ स्यालेरी बन्दैछ नि केटाहरुले यसो हेर्दिनु होला हैन कति के आयो कति दिनको आयो के कसो हैन यहाँ सबै छ एकचोटी हेर्न साथ दिनु होला हजुरहरुले कोई आए रे पसिना बेचेर कमाएको हैन पैसा आएको छ गरिराछु सही ओइ धेरै दिएले माने कति सही रहेछ 50 रुपैयाँ दिए 50 रुपैयाँ दिए 45 रुपैयाँ दिए 17 1800 छ ए मलाई त 5 रुपैयाँ बाँकी छ है भने त आफुको खोला त खोला नहीं यार ये रूम यार ये आईने नहीं चल रहा बोल जा ये ताज़े मेरा आईना ओहो मेडिकल को कार्ड रहा सो 250 अनि यो चाहिँ आधी महिना को सैलरी आधी महिना गर्न त एक महिना गरिसक्यो तर अब बैंकी चाहिँ 15 में दिने भएर खोलन तो खोल लिटे आंदि सियाली आगे खुशियाली में रोका कोई तो आस ना 5 रुपैयाँ चाहिँ भोलि दिने रे के भने न लास्टमा त्यसमा 5 लेख नि त अनि पख पख 5 रुपैयाँ भोलि दिन्छु है आएर गर्न गर्न पहिला स्यालेरी आयो के गर्नु आज फुल गर्न पाएन होइन हाम्रो बेड स्यालेरी आएको खुसियाली मेसो हामीदेखि त केटाहरूको त गरिसक्यौँ लागेन गले खत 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 दिइहाल्ने सिरानी बनेर सुत्ने हो त साँच्चै म त फ्रीमा अन्डा यार ए निरजले मलाई दिनु 15 एमपीले यो छेमा यो राखेको फिल्म होला क्या अगाडिको छ
बस्नलाई यतापट्टि पार्क भइसक्यो अरे होइन यो भित्र नि जाने हामी त्यो त फिल्म हल हो क्या हो यो चाहिँ ब्याङ्कमा आएको पैसा हाल्नलाई नेपाल पठाउनु पर्यो अगाडिको ब्याङ्क हेलो गाइज जय प्रकाश सङ्गठन छ रेड लाइट छ त्यही भएर आउँदैछ बोल्ट आउँदैछ पैसा हालेर अब जान लाग्को यहाँ ड्युटी जाने ढिला भइसक्यो पैसा हाल्यो